किन के हो हुमा रोइरहेछे होइन के भन्छे हुमा बिरामी छे रातदेखि नै रोइरहेछे ज्वरो आछ अनि के भयो त त्यसलाई त्यो घर सम्हाल्नु पनि साह्रै गाह्रो पो रहेछ त कहिले नुन सकिएछ कहिले तेल सकिन्छ कहिले चामलै सकिन्छ कहिले यी केटाकेटी बिरामी भएर हैरान हुन्छ ओहो मैले शोभाको आमालाई किन यति धेरै ऋण लाग्छ भनेर सधैँ गाली गरिरहेको थिएँ यही भएर पो ऋण लाग्दो रहेछ त बेकार गाली गरेछु मेरो छोरालाई फेरि यो कान्छीलाई पनि के भयो त जाउँ त कान्छी के भयो बाबा तँलाई नरो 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 क्या नरो के नरो न त्यसरी दिदीहरू छन् म छु आमा भोलिपछि तिमीलाई राम्रो लुगा लिएर आइहाल्छिन् किन रोएको नरौ क्या नरौ आमा गएको पनि यत्रो दिन भइसक्यो न चिठी आउँछ न कुनै फोनै पनि गरेको छ छोरीहरू आत्तिसके नरौ क्या नरौ यो कान्छी त झन् आत्तिएकी छ बिहारमा कुकुर आउँदा कुकुरलाई देखेर कति खुसी भएका थिए कुकुर गएदेखि मनै डोलाए जस्तो छ यो कान्छी त झन् फुपू भनेपछि हुर्क हुन्थे फुपू गएपछि यसको बसोबासै उडे जस्तो छ फुपूलाई लिन जानु पर्यो कि क्या हो फुपू भएदेखि खुसी हुन्छ कि म फुपूलाई लिएर आउँछु नानी नरो क्या नरो आमा आइहाल्छ नि भोलिपछि राम्रो नानाले नरो छोरी नरो अब आमा आइहाल्छ नि म फुपूलाई बोलाएर आउँछु बहिनीलाई जाउलो पकाएर खानिदेऊ म फुपूलाई लिएर आउँछु है नरोइकन बस म फुपूलाई लिएर आउँछु है त है ल नरो ल म औषधि पनि ल्याउँछु फुपूलाई पनि बोलाएर लिएर आउँछु तिमीलाई ठिक हुन्छ है म फुपूलाई लिएर आउँछु ल छु त माइली बहिनीलाई जाउरो पकाएर खानिदेऊ है अनि ख्याल गर है ल सुत नरोइकन सुत है ल बहिनीलाई जाउरो पकाएर खुवा ल ओछ्यान खान साथ दिन्छ जाउलो पकाउन
होइन नि छोरी आउँछ कहिले मलाई नानी आमाको याद आउँछ हो आमाको बुढी कहिले सुन्ने होला आउला नि फोन यत्रो दिन भइसक्यो आमा छिट्टै आउनुहुन्छ तिमीलाई गाह्रो भएको छ है ल जाउलो पाकिसक्यो अब खाने है बहिनीकै आडामा बसेर लेख पढ, म पुनन्टीको घाँस काट्न जान्छु है। हुन्छ नि दिदी, जानु नि। कान्छी रारै गऱ्यो भने के गर्ने नि? पकाउने नि, त्यति पनि सोध्नुपर्छ।
कहिले कहिले त दाइ कस्तो समय पनि अचम्मको हुँदो रहेछ। तिहारमा मैले बाहिर जाँदाखेरि धेरै दिन बस्नु पाएन। भदैनीहरूले राम्रोसँग रोकाएको थियो। मेरो पनि मन खिन्न भएको थियो। अब त तिहारपछि गएर एकरात माइतीमा बस्छु अनि मनका सबै कुराहरू बिसाउँछु भनेर सोचेको थिएँ दाइ। तर तपाईँले त टुप्लुक्कै पुग्नुभयो। कस्तो खुसी लाग्यो भनेको क्या। त्यही त भने नि, बिहानै उठेर पिँढीमा बसिरहेको थिएँ। कान्छी बिरामी चाहिँ ज्वरो आयो भनेर माइली कराउँदै आई। गएर यसो छामेको त हन्ती ज्वरो आएको रहेछ। आँखाभरि आँसु पारेर आमा आमा भनेर गयो। त्यही भएर नानी चलाइसकेपछि तिनीहरूलाई आमाको न्यासो मेटिन्छ। त्यही भएर लिन आएको म। धन्न ज्वाइँ कति राम्रो हुनुहुन्छ भन्ने बित्तिकै पठाउनु भयो। जाउँ जाउँ होइन फेरि के भइसक्यो तिनीहरूलाई। कानको खोइ कानको हिँड्ने बेला हतार गर्नु म तपाईँले लाउनै बिर्सेछ। आउनु आउनु खाए कि खाएन छोरीहरूले। ल हेर ल एक घाँस तातो भात पकाएर दिने मान्छे छ। यो पनि पढ्दा पढ्दै सुती छ। नानी उठ आयो उठ। हन्ती ज्वरो आएको रहेछ। के भनेको? ज्वरो धेरै आएको रहेछ क्या। बाटोमा किनेको दबाई थियो नि खुवाइहालौँ घट्छ। अहिले पनि ठिक भएर हिँड्छ। खोइ त अघि कहाँ गयो? घाँस काट्न जानु भएको। पानी कता छ? अब के हुन्छ है? नाच्यो है। नमस्ते कुमु। नमस्ते। खै हँसियाले यता राख्नु। बहिनी यस्तो त बिरामी भएको बेलामा कहाँ गएको थियो छोडेर? हेर्नु पर्दैन? पुनन्टीकोमा घाँस काट्न गएको फुपू। नजाम भने दुःख सुख हेरिदिन्छन्। साँच्चै फुपू तपाईँ कतिखेर आउनुभयो? म त भर्खरै आएको। नानी अब यस्तो झुत्रे झाम्रे भएर बस्ने होइन। मैले अन्दाजमा कपडा सिलाएर लिएर आइदिएछु। कस्तो राम्रो बुट्टा पनि राम्रो छ। कति सुहाउँछ होला है दाइ। त्यो कपडा ल्याउनु त। त्यो झोला ल्याउनु भनेको के? ए झोला भनेको कति झुत्रा लुगा लगाएर राख्नु। अब राम्रै हुने ल यो तिमीलाई। अलिक ठिक लाग्छ तिमीलाई? अब नयाँ कपडा लगाएपछि झन् ठिक हुन्छ। राम्रो भएर आऊ त ल। लगाएर म हेर्छु कस्तो सुहाउँछ कि सुहाउँदैन। ल ल यो तिम्रो। यति राम्रो लुगा लगाइसके पछाडि त ज्वरो सरो कहाँ भाग्छ कहाँ भाग्छ पनि आइहालेँ। अब मेरो कान्छी कति राम्रो हुन्छ ल। अनि म पनि कपडा फेरेर खाना बनाउन थाल्छु ल। लगाएर बहिनीलाई लगाइदेऊ ल।
बिस्तारै जाऊ है लड्ला फेरि बहिनीले लाउन सहयोग गरिदेऊ है दाइ के भनेको भदैनीहरू त फुरुङ्ग भयो नयाँ कपडा देखेर मलाई पनि असाध्यै खुसी लाग्यो तिमीलाई देखेपछि त भइहाल्छन् नि अब म पनि कपडा फेर्छु खाना बनाउँछु ए हुन्छ हुन्छ अनि यिनीहरूलाई पनि जुम्रा लिखा सबै मारिदिनु पर्नेछ नुहाइदिन पर्नेछ तेल पनि लगाइदिन पर्नेछ है हुन्छ हुन्छ यो लुगा आमाको नेस्टरले होला त्यो कान्छीले साह्रै मन टोलाकी छ दाइ भक्कानेर रोइ मैले त मेरो मन थाम्नै सकिनँ तपाईँ मान्नुहुन्छ भने म उतै लगेर पढाउँछु नि उतै लान्छु कान्छीलाई म मेरै घर राखेर पढाउँछु भने के दाइ भइगयो नलाग अब मेरो दुःख मैसँग छोडिदे त्यसो नभन्नुहोस् न दाइ अरू त अलि हुर्किसकेका छन् यसको मलाई साह्रै पिर लाग्छ क्या लाने र भने लैजा नि त लैजा अब कान्छीले के भन्छ मान्छे कि मान्दिन किन नमान्नु दङ्ग फुरुङ्ग परेकी छ जानु जानु पायो भने त दङ पर्छ जान्छे मैले लुगा फेरि खाना पकाइसकेँ यिनीहरूलाई नयाँ कपडा ल्याइदिएँ त्यही लाएर भुलेर बसेँ माइली साइली कान्छी ल आऊ है मैले भात पस्केँ सुनेन हौ ल मिलेर बस आहा कति राम्रो देखिया हेर्नुहोस् त दाइ ल अब भात खाने मन पर्यो मान्छेलाई थोरै राख्दैछ मान्छे जति नै राख भात पनि ल त्यति टाढादेखि माइत आगी अब के गर्नु आफैले पकाएर खुवाउनु पर्यो अब भाउजू भएको भए पकाएर खान दिन्थे अब सबै थोक त आफैले गर्नु पर्यो के गर्छ यस्तो अब के गर्नु त दाइ तपाईँको भाग्य नै त्यस्तो रहेछ म त कहिले कहिले आउने त हो नि तपाईँले साह्रै दुःख झेल्नु परेछ के भनेको तपाईँले धेरै दुःख पाउनु भयो भने के म त कहिले कहिले पो आउने हो त सधैँ आउँदिनँ है अब दुःख पाएको भन्नु त पर्यो नि भगवान्ले लेखिदिएको भोग्नु पर्छ नि त के गर्नु त आफ्नो भाग्यमा लेखेको कुरो मेटेर नहुने कस्तो पो भयो बरु ल दिनुहोस् दाइ पानी मिठो छ मिठो छ नानी अब त पनि खान त म नि राख्छु ल आफ्नो पनि ख्याल गर्नुहोस् धेरै काम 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 भनेर दौडिरहने होइन त्यही काम गरेर त खान पुग्दैन अनि नगरी के खाने साइली भात आउँदै ल मिठो भनेर खाऊ है फुपूले पकाएर ल कान्छीले पनि खान्छे यति खानुपर्ने दाइ सधैँ कामै कामै भनेर दौडिनुहुन्छ दाइ कस्तो भएछ मिठो छ त्यति टाढादेखि हेरेर आएको थाके कि अहिले भाँडा चाहिँ भोलि माथि हुन्छ अब सुत ल म पनि चुठेर सुत्छु है त ल दाइ त्यही गर्नु पर्ला
ल पख है पख यता आउने त बस पुग्ने गरेर आउनु पर्यो नि छोरी त अलिक खुट्टा तर यो कसको हो लुगा कुनामा राख्ने ल सबैजना सँगै सुत्ने है ल सुत्ने ल सुत त कस्तो रमाइलो तिमीलाई कथा पनि सुनाउनु पर्छ कुन कथा भने ल जुनको भयो नि हुन्छ कि घामको भयो नि हुन्छ तिमीलाई अलिक ठिक भइरहेको छ जोरो बहिनीलाई एकदम माया है सानो छ के गर्नु त दुध खाँदै थिएँ आमा बाहिर गएर गाह्रो भयो एकादेशमा नि स्यालहरू थियो अरे है अनि त्यो स्याल चाहिँ राति भए पछाडि कुखुरा चोर्न जाँदो रहेछ नि अनि मकै बारीबाट यसो गरेर कसरी चोर्नुला भनेर बिस्तारै गएछ अरे उल्टै त्यसलाई कुकुरले टोकेर खाइदिएछ अरे माइली तिमी भात बसाल्दै गएर म साइलीको जुनमा मारिदिन्छु है कति धेरै लिखा पारेर रहेछ आऊ त साइली स्कुल पनि जानुपर्ने होला यो जुम्दा लेखै रहेछ नानी हजुर दाइ त आधै जाने र भने ल अब भान्जा भान्जीको पनि स्कुल लाग्ने बेला भयो अब यो कान्छीलाई पनि स्कुलमा लगेर भर्ना गरिदिन पर्यो बस्न त मन थियो नि दाइ तर के गर्नु आफ्नो पनि समस्या छ 2-4 दिन बसेर गएकी भए हुन्थ्यो अब फेरि कान्छीलाई पनि लिएर जान्छु भन्छेस् माइली र साइलीले न्यास्रो मान्ने हुन् कि तिनीहरू त हुर्किहाले नि अलिक बुझ्ने भएका छन् नबुझ्ने त्यही कान्छी हो अब मेरो साथमा भएपछि तपाईँलाई पनि त ढुक्क भयो नि ढुक्क त ढुक्कै भयो अब दुईटी फेरि न्यास्रेलेन् कि ल त ल म तल काम गर्न जान्छु त चाहिँ भात खाएर मात्रै जा ल ए दाइ आफू पनि यसो तातो एक गाँस भात खाएर जानु न कति कामै काम भन्नुहुन्छ कि जतिखेर पनि हजुर त के गर्नु साहुहरूले फेरि टाइममा आइनस् भनेर गाली गर्छन् म अहिले पछि आएर खान्छु त चाहिँ भात खाएर जा ल ल ल आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् है हुन्छ हुन्छ राम्रोसँग जा ल दाइ पनि के होला जहिले पनि कामै काम भन्नुहुन्छ आफू त ख्यालै गर्नुहुन्न साइली अब तेरा पनि जुम्रा र लिखा मासे जस्तो छ अलि हल्का भयो माइली आइज त म अलिअलि 2-4वटा लिखा जुम्रा मारिदिन्छु सन्चो भयो कहिले कहिले तेल पनि हाल्नुपर्छ क्या लग्छ पर्यो ल आमा हेर कस्तो ढाडी हेर भाग्यो हेर्ने ल कत्रो ढाड ए भाग्ला राखिरह है हुन्छ कति लिखा पारेछ ल यसका त टाउका भरि लिखै त्यसले बच्चा पारेछ कि नानी कहिले कहिले त यस्तो त्यो काइँमा दो बेरेर निकाले हुन्छ नि लिखै लिखा छ कति बच्चा पारेछ लिखै लिखा नानी तँलाई म लिखा निकाल्ने उपाय सिकाइदिन्छु है काइँमा क्या लामो दुबोलाई यसरी हेर यता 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 घुम नाकबेली बनाउने अनि तल तल भाँच्ने अनि सही तान्ने के है अनि लिखा जम्मा निस्किन्छ ऊ त्यो साइलीको पनि त्यस्तो गर्थ्यो ऊ नि आएको रहेछ आमामा खाइसकेछ नि मेरो बधाई लाग्यो ल हेर कत्रो कत्रो ढाडी हेर यहाँ ल ल फेरि कतिवटा भयो 2टा अब एउटा अहिले एउटा
पकाइस्? पकाएँ। ल अब मैले लिखा निकाल्ने तरिका पनि सिकाइदिइहालेँ तँलाई है। त्यो घाँस जाँदा दुबो पाइन्छ नि, त्यही दुबोबाट गर्ने। ल ल त आफ्नो कपाल गर्दा एकछिन राख्नु पऱ्यो क्या जुम्रा है। राख है धेरै पत्ता जुम्रा। ल ढाडी ल आइज त तेरो पनि जुम्रा हेरिदिनु पऱ्यो। अनि छालको त ठिक पारेन नि ढिलो भइसक्यो। ल हेर यसको कपाल फेरि 4 कोसे झाडी जस्तो बाक्लो छ। ल ल अब कहाँबाट सुरु गर्ने त? हेर लिखा ल एउटै सिराल गरेर सुत्छन् त्यही सर्की जस्तो छ कि। हेर कालो ढाडी। इनका जुनाले पनि खान 2 महिना लाग्ला जस्तो छ। पालिराख्यो भने यो टुपीलाई त छ नि सल्लाहको रुखमा लगेर बाँध्छ अरे जुङ्गाले, त्यही भएर निखार्नु पर्छ है। स्कुलमा नि फोरी रहेछ भन्छन्, घिनामरो भन्छन्, सरसफाइ हुनुपर्छ। साथीहरू नि हेर्छन् त्यो। पकाइ म यो रबरलाई मारिहाल्नुपर्छ त्यसलाई। रबर त्यही होइन कतै छिट्यो क्या मुखमा। ल छोरा तिमीहरू पनि हात धोएर तयार हौ त। कुन मान्छे मेरो दौडे है त्यो त मान्नै सकेन नि। ल भदैनीको आफ्नो हो त जुम्रादेखि आफ्नो होइन। ल यिन छिटो माइजी। मैले तिमीलाई अघि अगाएको थिएँ नि घर सफा राख्ने, बहिनीलाई धेरै माया गर्ने, अनि गाउँ नडुल्ने, बाटो पनि राम्रोसँग ख्याल राख्ने। म छिट्टै झोलाभरि पापा लिएर आउँछु ल। बहिनीलाई पनि कपाल कोर्देऊ है, राम्रोसँग बडो ठुलो मान्छे बन्नुपर्छ नि है। म छिट्टै आउँछु ल। अहिले चाहिँ म उसलाई लिएर जान्छु। अब सानो कान्छीलाई म उतै लगेर पढाउँछु, अलिक ठुलो भएपछि लिएर आउँछु ल। तिमीहरू पनि ज्ञानी भएर पढ्ने, बाबाको राम्रो ख्याल गर्ने, सरसफाइ गर्ने, बहिनीको जुम्रा मारिदेऊ, कपाल कोर्देऊ, नुहाइदेऊ बेला बेलामा है। हुन्छ। पढ्न पर्छ धेरै गाउँ नचार है साइली। फुपूले कति राम्रो राम्रो कुर्ता ल्याइदिनु भएको छ। अब पनि चाँडै आउनु है, हामीलाई के ल्याइदिनु। अनि हजुरले ल्याइदियो भने हामी तपाईँले जे भन्ने त्यही मान्छौँ। हो कस्तो ज्ञानी है मेरो बहिनी। ज्ञानी हुन्छ। ल के ल्याइदिनु आउँदाखेरि अब? ल ज्ञानी भएर बस्छ है। हुन्छ। जुठो भाँडाहरू नराख्नु, माझ्नु, सफा गर्नु। राम्रोसँग पढेछ है उमा। चुचु गर्दै धेरै फुपूलाई दुःख नदे। अब ज्ञानी हुन्छ नि है मेरो सानो बधाई। ल हामी गयौँ है। हजुर आउनु भएको थियो, राम्रो लाग्यो। फुपू हजुर जानुभयो, रमाइलो लाग्यो। फुपू आइहाल्छु नि, म यहाँ नआएर कहाँ जानु? दिदीहरूलाई राम्रोसँग जानु है।
दिदी हजुर अनि यति धेरै मुलाको साग कहाँबाट लिएर आइस पुरान्टीले भन्नुभएको सिन्की बनाइदिने रे सिन्की बनाइदिइसकेपछि हामीलाई पनि दिनुहुन्छ अरे हामी त्याएर खाम बाले आएर खानुहुन्छ अब त सिस्नु पनि खानु पर्दैन ए माइली हजुर फुपू गई जानुभयो बिहानै कान्छीलाई लिएर भात खाएर गई कि नखाइकन गई नि खाएर जानुभयो हामीले पनि खायौँ हजुरले किन नखानु भएको मैले त्यो लाउरेको घरमा खाएर आएँ हेर न ओलीबाको धान कुट्न भनेर मेलमा गएको थिएँ लाउरेहरू पनि आएको रहेछन् भाइको घरमा बसेका छन् रे अब हामी घरमा बस्नु पर्यो घर छोडिदेऊ भनेर भनेका छन् के गर्ने अब अर्काकै घर भए पनि आँगनमा धारो थियो चर्पी पनि थियो सुविस्तै थियो अब छोडिदियो भने छोड्नै पर्यो अब पर त्यो श्यामबहादुर दाईको घरमा गएर बस्नु पर्यो छोरी आजै सरौँ है हुन्छ अब आफ्नो भएको सामानहरू पोको पारौँ अनि जाउँ अनि यो चाहिँ कहाँबाट ल्याएको नि के गरेर ल्याएको यो पुरान्टीकोबाट ल्याएको सिन्की बनाइदिनु उहाँहरूलाई अनि हामीलाई पनि दिनुहुन्छ अरे अब यो सिन्की पनि उतै लगेर हालौँला अब के गर्ने जा भनेपछि छोड्नै परिहाल्यो सामान पोको पारौँ जाउँ ल यहाँ हाल पख ल यहाँ साग पाएको त यसलाई लिएर हेर यहीँ राख ल सोमा त नानी सोमा ए नाइली त्यो ढोका पनि लगाइदिए त अनि त्यो गाग्री पनि समाज है त ल उसको सुकुल ल्या त नानी म लिन्छु ल आऊ ढोका लगाइदिएस् ल आइज यो सामान राखेर म अनि लाउरेलाई गएर भनिदिउँला घर खाली गरिदिएँ भनेर आइज